नमस्कार, आजको यस भिडियोमा मैले क्लास 12 अन्तर्गतको यो च्याप्टर इस्यु अफ सेयर फर अदर देन क्यास भनेर अब धेरैले बुझ्नुहुन्छ होइन, इस्यु अफ सेयरवाला हो त्यो च्याप्टर अन्तर्गतको मैले आज यहाँ दुईवटा क्वेसन लिएर आएको छु। म यो भिडियोमा दुईवटा क्वेसन सल्भ गरेर देखाउनेवाला छु। लेटेस्टवाला क्वेसन हे 2080 हो। अब दुई थरी क्वेसन अलिकति फरक किसिमको क्वेसन सल्भ गरेर देखाउनेवाला छु, ठिक छ, जसले अलिकति कभर पनि गरोस् है। अब कस्तो खालको क्वेसन हुन्छ यो दुईवटा क्वेसन हेर्नुहोस्। म यो क्वेसन नम्बर पहिला पेज नम्बर भन्छु, यहाँ हेर्नुहोस्। पेज नम्बर रहेको छ अस्मिता पब्लिकेसन ओलिज गोल अन्तर्गत पेज नम्बर 159 र यसमा रहेको छ वान नम्बर र टू नम्बर। वान नम्बर 2080 सेट पी स्ल्यास क्यू र अर्को टू नम्बर 2080 सेट आर। यस्तै टाइपको क्वेसन आउने तपाईँहरूलाई एक्जाममा है। एउटामा एग्रिड प्राइस दिएको छ, एउटामा चाहिँ नम्बर अफ सेयर दिएको छ क्या। त्यही भएर यो दुइटै क्वेसन म यहाँ सल्भ गरेर यो भिडियोमा तपाईँहरूलाई बुझाउने प्रयास गर्छु। प्लिज राम्रोसँग भिडियो हेर्नुहोस्, स्किप नगरिकन हेर्नु होला है। राम्रोसँग फर्स्टदेखि लास्टसम्म हेर्नु होला एभ्री मान। ल, सबभन्दा पहिला वान नम्बरबाट सुरु गरौँ है। अब यहाँ हेर्नुहोस्, वान नम्बरमा के ल्याएको छ 2080 सेट पिक्यूमा। अ कम्पनी लिमिटेड इस्युड 9000 सेयर्स अफ 100 इच एट प्रिमियम अफ 10 पर सेयर। होइन, एउटा कम्पनीले इस्यु गरेछ 9000 सेयर, एउटा कम्पनीले है, एट 100 रुपियाँको दरको सेयर एट प्रिमियम अफ 10 पर सेयर। प्रिमियम 10 रुपियाँ, एउटा सेयरको एउटा किता सेयरको कति मूल्य 100 रुपियाँ, तर प्रिमियममा भने बढीमा कि थोरैमा, बढीमा 100 रुपियाँको सेयर 110 बढी भने चाहिँ 110 टु पर्चेज द फ्लोइङ एसेट्स। एसेट्स किन्नको लागि, यो दुईवटा एसेट्स किन्नको लागि हेर्नुहोस्, ल्यान्ड एन्ड बिल्डिङ घर जग्गा 650,000, अफिस इक्विपमेन्ट जुन अफिसको स्रोत छ होइन, यो अफिसको इक्विपमेन्ट यहाँ 340,000। यो दुईवटा एसेट्स किन्नको लागि यहाँ सेयर जारी गरेर छ कम्पनीले, ठिक छ। यहाँ के भनेको छ हेर्नुहोस्, रिक्वायर्डमा इन्ट्रिज फर पर्चेज अफ एसेट्स एन्ड इस्यु अफ सेयर। अब इस्यु अफ सेयर भनेको पेमेन्ट इन्ट्रीको लागि, इन्ट्री फर पर्चेज अफ एसेट्स भनेको एसेट्स किन्दाखेरिको इन्ट्री। दुईवटा इन्ट्री बनाउनुपर्छ हामीले यो च्याप्टरमा जहिले पनि, एउटा वाइल या वेन एसेट्स आर पर्चेज या वेन एसेट्स एन्ड लाइबिलिटिज आर पर्चेज अर टेकन ओभर। यहाँ चाहिँ लाइबिलिटिज छैन, एसेट्स मात्र। अनि अर्को पेमेन्ट इन्ट्री तिर्ने बेलामा। अब यहाँ कोबाट किनेर ल्यायो, भेन्डरको नाम दिएको छैन नि त। भेन्डर भने सेलर है, भेन्डर भने सेलर, सेलरको नाम दिएको छ। कोबाट यो कम्पनी लिमिटेडले अ कम्पनी लिमिटेडले किनेर ल्याए त यो एसेट्स र लाइबिलिटिज, सरी एसेट्स, यो दुईवटा एसेट्स द सेयर जारी गर्यो क्वेसनमा, त्यो भेन्डरको नाम दिएको छैन भने हामीले भेन्डरै लेख्ने। अब कोबाट किनेर ल्याए, कुन कम्पनीबाट किनेर ल्याए भनेर क्वेसनमा दियो भने भेन्डर एकाउन्ट लेख्नुको सट्टा त्यो कम्पनीको नाम लेख्नु होला। ओके, ल, सबभन्दा पहिला यहाँ हेर्नुहोस्, यो मैले यहाँ तयार पारिराखेको छु फर्म्याट। अब त्यहाँ इन्ट्रिज फर भन्ने बित्तिकै, इन्ट्रिज भन्ने बित्तिकै त्यो जर्नल इन्ट्रिज हो भनेर बुझ्नुहोस्। जर्नल इन्ट्रिज हो भने फर्म्याट तपाईँलाई थाहा छ, डेट पार्टिकुलर्स एलएफ डेबिट क्रेडिट। सबभन्दा पहिला हामीले के गर्ने भन्दाखेरि, वेन एसेट्स आर पर्चेजको जर्नल, यो नलेखे नि हुन्छ हुन त, वेन एसेट्स आर पर्चेज या टेकन ओभर भनेर लेखे नि भयो है, पर्चेज या टेकन ओभर। अब लाइबिलिटिज छ भने वेन एसेट्स एन्ड लाइबिलिटिज आर पर्चेज या एसेट्स एन्ड लाइबिलिटिज आर टेकन ओभर भनेर लेख्नुहोस्। अब के गर्ने भन्दाखेरि, क्वेसनमा भनेको छ दुईवटा छ यहाँ एसेट्स भनेर भनेको छ, दुइटै एसेट्स हो भने एसेट्स जति सबैलाई के गर्ने, डेबिट गर्ने जर्नलमा। लाइबिलिटिज क्वेसनमा छ भने लाइबिलिटिज जति सबैलाई के गर्ने जर्नलमा, क्रेडिट। अब यहाँ लाइबिलिटिज छ त, छैन, भनेपछि एसेट्स जतिलाई डेबिट गर्नुहोस्। जस्तै ल्यान्ड एन्ड बिल्डिङ छ, ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट भनेर लेख्ने। अर्को छ अफिस इक्विपमेन्ट, अफिस इक्विपमेन्टलाई डेबिट लेख्नुहोस्, अफिस इक्विपमेन्ट एकाउन्ट डिआर ल डेबिट, ठिक छ, अफिस इक्विपमेन्ट पनि डेबिट। अब टु के लेख्ने भने यहाँ प्लिज एक लाइन ग्याप छोड्नु होला है, किन तपाईँलाई थाहा होला, डेबिटमा थप्नु पऱ्यो भने गुडविल भनेर थप्नुपर्छ, क्रेडिटमा थप्नु पऱ्यो भने क्यापिटल रिजर्भ भनेर थप्नुपर्छ क्या। अब हामीलाई त थाहा हुँदैन, अब के अरे एक्जाममा त्यहाँ तपाईँलाई आन्सर दिएको हुन्छ र, यहाँ ओलिज गोलमा पो आन्सर हुन्छ त, गुडविल हो कि क्यापिटल रिजर्भ हो, आन्सरमा दिया होला, तर एक्जाममा त हुँदैन, अब हामीलाई थाहा हुनुपर्छ होइन। अब कि एक लाइन ग्याप छोड्ने, यहाँ डेबिटमा एक लाइन ग्याप छोडेँ, अब यहाँनिर लेख्ने टु,
अब यहाँ भेन्डर को नाम छैन त्यही भएर टू भेन्डर अकाउन्ट या टू भेन्डर कम्पनी अकाउन्ट जे लेखे नि भो ल टू भेन्डर अकाउन्ट या टू भेन्डर कम्पनी अकाउन्ट भनेर लेख्नुस्। अब यो लेखिसकेपछि पख्नुस् पहिला भ्यालु लेखौँ ल्यान्ड एन्ड बिल्डिङको 650,000 अफिस इक्विपमेन्टको 340,000 लेखौँ 650,000 अनि अर्को 340,000 340,000 ठिक छ ल्यान्ड एन्ड बिल्डिङको अफिस इक्विपमेन्टको अनि यो लेखिसकेपछि अब भेन्डरमा कुन के लेख्ने भन्यो भने यहाँ हेर्नुहोस् है कम्पनी लिमिटेडले 9,000 सेयर इस्यु गरे हो कि न 100 रुपियाँको दर प्रिमियम कतिमा 10 रुपियाँमा भनेपछि 100 रुपियाँको सेयर 110 प्रिमियम भन्छ बढीमा 110 इस्यु गरेछ 9,000 × 110 भनेर लेख्ने यहाँ 9,000 × 110 केही गरी यो क्वेसनमा एग्रिड प्राइस यति यहाँ क्वेसन नम्बर 2 अहिले एक्सपेन्स गरेर देखाउँछु यहाँ भने जस्तो एग्रिड प्राइस पर्चेस प्राइस भनेर यसरी एमाउन्ट दियो भने त्यही एग्रिड प्राइस पर्चेस प्राइस तपाईँले यहाँ राख्ने तर यहाँ तपाईँलाई नम्बर अफ सेयर दियो त्यही भएर मल्टिप्लाई गरेर देखाएँ नभए तपाईँले यहाँ लेख्ने भनेको खास कुन प्राइस लेख्ने हो रे यहाँ एग्रिड प्राइस लेख्ने अब एग्रिड प्राइस क्वेसनमा छैन अब यो वर्किङ नोट गरेर पनि अहिले म देखाउँछु एकछिनमा लास्टमा यहाँ चिज बुझ्नुभयो नि वर्किङ नोट गरेर पनि देखाउँछु है त यो कसरी भयो भनेर ठिक छ अब यहाँ चाहिँ तपाईँले के बुझ्नुहोस् भन्दाखेरि के गरी एग्रिड प्राइस पर्चेस प्राइस क्वेसनमा दिएन भने नम्बर अफ सेयर इन्टु अब पारमा छ भने 100 रुपियाँ डिस्काउन्टमा छ भने डिस्काउन्ट घटाएर राख्नु पऱ्यो एमाउन्ट प्रिमियम छ भने प्रिमियम जोडेर राख्नु पऱ्यो एमाउन्ट बुझ्नुभयो है ल अब गरौँ ल 9,000 × 110 अनि यसको अरू पनि मैले सिकाउँछु 9,000 × 110 यहाँ आउँछ 9,00,000 कति 90,000 ल 9,90,000 ठिक छ 9,00,000 कति आयो अरे 90,000 यो आइसकेपछि कम्पेयर गर्नुहोस् डेबिटमा कति छ 639,990,000 क्रेडिटमा कति आयो 9,90,000 डेबिट क्रेडिट बराबर आयो क्या न आयो यस्तो पनि आउँछ भन्छ डेबिट क्रेडिट बराबर आयो भने यहाँ डेबिटमा गुडविल भनेर थप्ने हो होइन क्रेडिटमा टु क्यापिटल रिजर्भ एकाउन्ट लेखेर थप्ने हो होइन है बराबर आएपछि केही थप्नु हुँदैन बुकमा पनि त्यहाँ आन्सर निल भनेर लेखाएको छ निल भनेको काहीँ थप्नु परेन अब इक्जाममा त तपाईँलाई त्यहाँ आन्सर दिएको हुँदैन तर यो ग्याप छोड्न नबिर्सिनुहोस् ओके ल अब यति गरिसकेपछि यहाँ के लेख्ने भन्दाखेरि बिइङ एसेट्स पर्चेस्ड फ्रम भेन्डर कम्पनी या भेन्डर भनेर लेख्ने भेन्डरको नाम यानि कि सेलरको नाम क्वेसनमा छ भने त्यही सेलरको नाम लेख्नु होला एसेट्स लायबिलिटिज दुइटै पर्चेस गराएछ टेकन ओभर छ भन्यो भने बिङ एसेट्स एन्ड लायबिलिटिज पर्चेज या टेकन ओभर फ्रम भेन्डर भनेर लेख्नुहोस् है ल अब दोस्रो आयो पेमेन्ट इन्ट्री म यसको बारेमा अहिले वर्किङ नोट गरेर देखाउँछु है त्यो देखाउँदा बेस्ट हुन्छ ल अब सेकेन्डमा यहाँ लेखौँ वेन या पेमेन्ट इन्ट्री वेन नलेखौँ पेमेन्ट इन्ट्री भनेर लेख्ने के हो यो पेमेन्ट इन्ट्री भन्यो भने यहाँ एसेट्स दुइटा किनेको छ नि त ल्यान्ड एन्ड बिल्डिङ र अफिस इक्विपमेन्ट अब किनेर मात्रै हुन्छ त भेन्डरबाट भेन्डरलाई पैसा तिर्नु पऱ्यो कि भएन तिर्नु पऱ्यो अब पैसा तिर्नुको सट्टा यहाँ पैसा त तिर्ने होइन भेन्डरलाई तिर्नुपर्ने पैसा कति 9,90,000 अब यो 9,90,000 पैसा क्यास दिनुको सट्टा उनलाई यो भेन्डरलाई के दियो कम्पनीको सेयर कुन कम्पनीको यही अ कम्पनी लिमिटेडको सेयर दिनेवाला भयो कसलाई भेन्डरलाई त्यही भएर भेन्डरलाई दिन लायो भेन्डर रिसिभर भयो यहाँ भेन्डरलाई राख्ने डेबिटमा त्यो छ नि डेबिट द रिसिभर क्रेडिट द गिभर भनेर क्लास इलेभेनमा पढ्नु भएको छ नि होइन पर्सनल एकाउन्टको रुल्स अब यहाँ भेन्डर भने अर्गनाइजेसन अर्गनाइजेसनलाई तिर्न लायो भेन्डर रिसिभर भेन्डर एकाउन्ट डेबिट बुझ्नुभयो कि भएन अब यहाँ हेर्नुहोस् पेमेन्ट गर्ने बेलामा यहाँ सेयर इस्यु गरेर 9,000 सेयर 100 रुपियाँको दर प्रिमियममा भनेपछि सेयर प्रिमियम कहिले पनि डेबिटमा हुँदैन सेयर प्रिमियम हुन्छ क्रेडिटमा अब भेन्डरलाई पैसा तिर्ने बेलामा केबाट पैसा तिरे सेयर इस्यु गरेर भन्छ यहाँ टु सेयर क्यापिटल एकाउन्ट लेख्नुहोस् अब क्वेसनमा के गरी बाई इस्युइङ इक्विटी सेयर भनेर दिए भए त्यो इक्विटी सेयर प्रिफरेन्स सेयर भनेर क्वेसनमा आयो भने यो सेयरको अगाडि जस्ट इक्विटी सेयर क्यापिटल एकाउन्ट लेख्नुहोस् प्रिफरेन्स भन्यो भने टु प्रिफरेन्स सेयर क्यापिटल एकाउन्ट लेख्नुहोस् नाम मात्र बुझ्नु भएन अब यहाँ के भनेको होइन जस्ट टु सेयर क्यापिटल एकाउन्ट लेख्ने अनि त्यसपछि मुनिपट्टि टु सेयर प्रिमियम एकाउन्ट लेख्ने यही त छ ठिक छ अब लेख्नुहोस्
भेन्डर एकाउन्टमा ये माथिको एमाउन्ट 990,000 ये एमाउन्ट यहाँ सार्ने ठिक छ अब हामीसँग नम्बर अफ सेयर छैन हेर्नुहोस् क्वेसनमा छ नभए हामीले निकाल्नु पर्थ्यो एउटा कुरा बुझ्नुहोस् यो च्याप्टरमा कि यहीँ हेर्न सक्नुहुन्छ नि वान र टू दुइटै गरेर देखाउँछु भनेको थिएँ मैले अघि न वान नम्बरमा नम्बर अफ सेयर दिएछ एग्रिड प्राइस यानि कि पर्चेस प्राइस देखेन टू नम्बरमा पर्चेस प्राइस यानि कि एग्रिड प्राइस दिएछ नम्बर अफ सेयर देखेन यो वान नम्बरमा पर्चेस प्राइस निकालेर देखाइदिनुहोस् वर्किङ नोटमा यो टू नम्बरमा अहिले एकछिनपछि म गरेर देखाउँछु एग्रिड प्राइस छ यहाँ चाहिँ नम्बर अफ सेयर निकालेर देखाइदिनुहोस् त बेस्ट हुन्छ है वर्किङ नोट गरेर देखाउनुहोस् बेस्ट ल अब सुरु गरौँ यहाँ लेखौँ हाम्रो नम्बर अफ सेयर क्वेसनमै छ 9,000 यहीँ छ 9,000 इन्टु सेयर क्यापिटल भनेको ठाउँमा जहिले नि पार भ्यालुले मल्टिप्लाई गर्ने फेस भ्यालुले 110 त होइन नि त फेस भ्यालु कति हो 100 रुपियाँ 9,000 इन्टु 100 कति हुन्छ 9,00,000 रुपियाँ यहाँ 9,00,000 लेख्ने यो क्रेडिट हो क्रेडिटमा राख्ने सेयर प्रिमियम यहाँ पनि लेख्नुहोस् नम्बर अफ सेयर कति 9,000 इन्टु प्रिमियमको रुपिस कति क्वेसनमै छ हेर्नुहोस् 10 रुपियाँ 9,000 इन्टु 10 कति 90,000 9,90,000 9,90,000 डेबिट क्रेडिट बराबर अब यहाँ लेख्ने बिइङ पेमेन्ट मेड टु भेन्डर बाई कसरी पेमेन्ट गरे भन्नुहोस् त बाई इस्युइङ कति हजार सेयर 9,000 सेयर्स एट कति एट रुपिस 10 प्रिमियम भनेर लेख्दा नि हुन्छ यसरी नभए एट प्रिमियम भनेर लेखिदिनुहोस् ठिक छ ल अब यो सिद्धियो यो एन्ट्री सिद्धियो यसलाई अनि यहाँ फर्म्याट क्लोज गर्ने बानी बसाल्नु होला यो फर्म्याट क्लोज गरिसकेपछि अनि यसको मुनिपट्टि एउटा वर्किङ नोट गरेर देखाउँछु अघि मैले भनेको थिएँ वर्किङ नोट देखाउँदा बेस्ट ल वर्किङ नोट है वर्किङ नोट के को लागि भन्दाखेरि धेरै जस्तो केसमा नम्बर अफ सेयर निकाल्नुको लागि हुन्थ्यो फर्मुला यही नै हो नम्बर अफ सेयर इक्वल्स टु भनेर लेख्ने एग्रिड प्राइस या पर्चेस प्राइस लेखे नि भयो डिभाइड बाई इस्युड प्राइस पर सेयर इस्युड प्राइस पर सेयर यो हो नि त फर्मुला अब हामीसँग हेर्नुहोस् नम्बर अफ सेयर क्वेसनमै छ 9,000 इक्वल्स टु क्वेसनमा एग्रिड प्राइस छ त छैन एग्रिड प्राइस यानि कि पर्चेस प्राइस छ छैन त्यही निकाल्नला के एग्रिड प्राइस डिभाइड बाई इस्युड प्राइस पर सेयर भनेको 100 रुपियाँको सेयर केमा इस्यु भा प्रिमियममा त्यही भएर प्लस 10 बुझ्नुभयो कि भएन के गरी डिस्काउन्टमा भइदिए 100 - 10 गर्नु पर्थ्यो पारमा भइदिए 100 मात्र लेख्नु पर्थ्यो अब यहाँ गर्नुहोस् अर 9,000 इन्टु अब यहाँ सानो ठाउँ छ यो जस्तो तपाईँलाई देखाएको है 9,000 इन्टु अब 100 + 10 मैले अलिकति स्टेप जम्प गरेँ 100 + 10 कति हुन्छ 110 9,000 इन्टु 110 इक्वल्स टु एग्रिड प्राइस यो त यता जान्छ नि त लेफ्ट साइडमा अब देयरफोर एग्रिड प्राइस इक्वल्स टु 9,000 इन्टु 110 कति हो 9,000 इन्टु 110 अहिले भर्खर यहाँ निकाले हो कि 9,90,000 हो यही 9,90,000 तपाईँले यहाँ लेखाए हो कि या मैले यहीँ लेखाए हो कि है अब एग्रिड प्राइस कसरी निकाल्ने रहेछ नम्बर अफ सेयर इन्टु जति छ अब प्रिमियममा छ भने प्रिमियमको एमाउन्ट जोडेर त्यसरी निकालेर देखाउनु पऱ्यो है यो वर्किङ नोट यसरी देखाउँदा बेस्ट देखाउनु भयो भने फुल मार्क्स आउने चान्स बढी देखाउनु भएन भने अलिकति मार्क्स कोही कोहीले घटाउन पनि सक्छ के काट्न सक्छ त्यही भएर प्लिज वर्किङ नोट मेरो विचारमा चाहिँ देखाउँदा बेस्ट क्लियर अब सुरु गरौँ क्वेसन नम्बर 2 यही सालकै क्वेसन हो यो तर यो क्वेसनमा अघि मैले भनिसकेँ यसमा चाहिँ तपाईँलाई के दिएको छ एग्रिड प्राइस यानि कि पर्चेस प्राइस दिएको छ सुरु गरौँ सिम्पल त सिम्पल छ तर सिम्पल नै के हुन्छ एक्जाममा बिग्रिने सम्भावना हुन्छ त्यही भएर केयरफुल हुनुहोस् एभ्रीवान ल सुरु गरौँ है त 2080 सेट आरको अ कम्पनी पर्चेस फलोइङ एसेट्स एट एन एग्रिड प्राइस अफ 4,00,000 यो भनेको एग्रिड प्राइसको अर्को नाम के हो पर्चेस प्राइस कहिले यहाँ पर्चेस कन्सिडरेसन पनि भन्न सक्छ 4,00,000 आए भन्छ यहाँ तपाईँलाई नम्बर अफ सेयर दिएको छैन सेयरको पार भ्यालु दिएछ तर नम्बर अफ सेयर यतिवटा सेयर भनेको छैन है राम्रोसँग हेर्नुहोस् अब ल्यान्ड एन्ड बिल्डिङ छ हेर्नुहोस् एसेस फर्निचर हेर्नुहोस् 1,00,000को एसेट्स यहीँ माथि भनेको छ एसेट्स किन्यो भनेर अनि कोबाट किन्यो भनेर यहाँ सेलरको नाम यानि कि भेन्डरको नाम दिएको छैन अब यहाँ भेन्डर एकाउन्ट नै लेख्नुपर्छ भेन्डरको नाम यानि कि सेलरको नाम क्वेसनमा दियो भने सेलर केही नाम लेख्नुहोस् है
भेन्डर लेख्दैमा रङ हुन्छ भने होइन, तर सेलरको नाम क्वेसनमा दियो, भेन्डरको नाम दियो भने भेन्डर केही नाम लेख्नुहोस्। ल भैया, द कम्पनी पेड पर्चेस कन्सिडरेसन एमाउन्ट बाई इस्युइङ सेयर अफ 100 इच एट पार। पारमा सेयर जारी गरेर यो एसएस लाइड एसएस जुन किनेको छ, यो एसएस किनेकोलाई के गरेर पेमेन्ट गरेर। अब हेर्नुहोस् रिक्वायर्डमा के भनेको छ, इन्ट्रिज फर पर्चेज अफ एसेट्स, एसेस किन्दाखेरिको इन्ट्री बनाउनु पऱ्यो, एन्ड इस्यु अफ सेयर। इस्यु अफ सेयर भनेको सेयर जारी गरे, सेयर किन जारी गरे, एसेस किन्यो, सेयर जारी गर्यो भेन्डरलाई पैसा तिर्नको लागि। अघि नै एसेस किन्यो भनेपछि त उसलाई तिर्नु पऱ्यो नि त पैसा, सेयर दिएर तिर्ने भयो यहाँ पैसा। ल बुझ्नु पनि होइन कुरा। ल अब सबभन्दा पहिला बनाउनुहोस् यहाँ, फर्म्याट त रेडी छ, तपाईँलाई थाहा छैन फर्म्याटको बारेमा धेरै भन्नु परेन। फर्स्ट लेखौँ होइन, यो टाइटल लेख्दा राम्रो हुन्छ, सजिलो पनि हुन्छ। वेन एसेट्स, अब लाइबिलिटिज भइदियो भए वेन एसेट्स एन्ड लाइबिलिटिज आर टेकन ओभर या पर्चेज भनेर लेख्ने। अब यहाँ त एसेट्समा छ, त्यही भएर लेख्नुहोस् वेन एसेट्स आर पर्चेज। एउटा एसेट भयो नि वेन एसेट इज पर्चेज भनेर लेख्नुहोस्। अहिले दुईवटा छ, त्यही भएर प्लुरलमा लेखेको वेन एसेट्स आर पर्चेज। कतिवटा पर्चेज गरेको छ एसेट्स, दुईवटा, ल्यान्ड एन्ड बिल्डिङ, अनि अघि नै मैले वान नम्बरमा भनिसकेँ एसेट्स पर्चेस गर्यो, एसेट्स जति सबैलाई डेबिटमा राख्ने। लाइबिलिटिज पनि क्वेसनमा छ भने, जस्तै कहिले काहीँ क्रेडिटर्स, लोन होइन, डिभेन्चर्स, यस्तो खालको दियो, लाइबिलिटिजको आइटम दियो भने लाइबिलिटिजको आइटम सबैलाई कहाँ राख्ने, क्रेडिटमा है त। ल, ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट डेबिट, यो एमाउन्ट छ, क्वेसन हेर्नुहोस्, 250,000 छ, डेबिटमा राख्ने 250,000 एभ्री वान। त्यसपछि अर्को छ एसेट्स फर्निचर्स, ल यहाँ लेख्ने फर्निचर्स एकाउन्ट डेबिट, फर्निचर्स एकाउन्ट डेबिट कति छ यसको, 1,00,000, ल 1,00,000, ठिक छ। अब यो पछाडि तपाईँले के लेख्ने भन्दाखेरि, एक लाइन ग्याप छोडेर लेख्ने, टु भेन्डर होइन, भेन्डरको नाम यानि कि सेलरको नाम छैन, टु भेन्डर एकाउन्ट लेख्ने। एक लाइन ग्याप किन छोड्या, डेबिटमा एमाउन्ट पुगेन भने गुडविल लेख्नु पऱ्यो नि त, क्रेडिटमा पुगेन भने यहाँ क्रेडिटमा लेख्ने टु क्यापिटल रिजर्भ एकाउन्ट, ठिक छ। अब यो भेन्डर एकाउन्टमा मैले अघि भर्खर भनेको थिएँ, भेन्डरमा जहिले पनि के लेख्ने, एग्रिड प्राइस, क्वेसनमा दिएको पर्चेस प्राइस लेख्ने। पर्चेस प्राइस एग्रिड प्राइस दिएन भने अघि माथि गरे यस्तो गरेर नम्बर अफ सेयरले मल्टिप्लाई गर्ने है त। ल अब यहाँ भेन्डरमा तपाईँलाई यहाँ के लेख्ने, क्वेसनमा दिएको एग्रिड प्राइस कति दिएको छ हेर्नुहोस् क्लियरली, 4,00,000। अब लेखौँ 4,00,000, यहाँनिर भेन्डर एकाउन्टको सिधा 4,00,000 भनेर लेख्ने। अब यो लेखिसकेपछि के गरी, क्वेसनमा लाइबिलिटिज दिएको भए यहीँनिर लेख्थ्यौँ, जस्तै क्रेडिटर्स दिएको भए टु क्रेडिटर्स एकाउन्ट, ठिक छ, बिल्स पेबल भइदियो भए टु बिल्स पेबल एकाउन्ट भनेर लेख्नु पर्थ्यो। अब यहाँ छैन, लेख्नु परेन। अब के गर्नुहोस्, क्रेडिटको टोटल 4,00,000 माइनस डेबिटको टोटल कति, 2,50,000 र 1,00,000 जोड्दा 3,50,000 भयो, यो धेरै भयो, यो धेरै भयो भने डेबिटमा हामीले के भनेर लेख्ने, गुडविल एकाउन्ट डेबिट भनेर लेख्ने। अब कति थप्नु पऱ्यो यहाँ भन्दाखेरि 50,000 थप्नु पऱ्यो, अनि बल्ल बराबर हुन्छ। अनि यो यहाँ थपेको बेलामा, मतलब गुडविल भनेर हामीले यहाँ थप्यो नि, यो जुन थप्छौँ थपेकोलाई यहाँ के लेखिदिनुहोस् भन्दाखेरि बिएएल डट एफआइजी डट, यो भनेको सर्ट फर्म ब्यालेन्सिङ फिगर, भनेको बराबर बनाउने फिगर। डेबिटमा थप्नु पऱ्यो, डेबिटमा पुगेन, 50,000 थप्यौँ, बराबर बनायौँ डेबिट क्रेडिट। अब यहाँ लेख्ने न्यारेसन, बिङ एसेट्स है, दुईवटा एसेट्स छ नि त, बिङ एसेट्स पर्चेस्ड फ्रम भेन्डर भनेर लेख्ने, भेन्डर या भेन्डर कम्पनी है। अब यसलाई यहाँ लाइन त हाम्रो क्लोज गरौँ, पेन्सिलले गर्नुभयो नि हुन्छ तपाईँले है। ल सेकेन्ड पेन्सिल स्केलले, ठिक छ। अब यहाँ सेकेन्ड के लेख्नुहोस् भन्दाखेरि, अब किनेर मात्र हुन्छ त भेन्डरबाट, उसले फ्रीमा दिन्छ त, दिँदैन नि त, उसलाई पैसा तिर्नुपर्छ, क्यास तिर्नुपर्छ। अब यहाँ चाहिँ क्यास तिर्नुको सट्टा, नगद दिनुको सट्टा या पैसा दिनुको सट्टा, क्वेसनले भनेको छ यहाँ सेयर जारी गरेर के भेन्डरलाई सेटल गर्नको लागि, भेन्डरलाई पैसा तिर्नको लागि चाहिँ डाइरेक्टली क्यास दिनुको सट्टा यहाँ के दियो अरे, यो कम्पनीले सेयर दियो अरे, त्यही भएर यहाँ लेख्ने पेमेन्ट इन्ट्री है, पेमेन्ट इन्ट्री। अनि यहाँनिर के गर्ने भन्दाखेरि, पेमेन्ट कसलाई गर्नलाई, भेन्डरलाई, भेन्डरलाई पेमेन्ट गर्नु भन्नुको अर्थ भेन्डर भयो रिसिभर, भेन्डर एकाउन्ट डेबिट यो लेख्ने। कसरी पेमेन्ट गर्यो यहाँ क्वेसनमा दिएको छ हेर्नुहोस्, म देखाउँछु तपाईँलाई। द कम्पनी पेड भनेको कम्पनीले तिरे अरे, कसलाई तिर्यो, भेन्डरलाई, पर्चेस कन्सिडरेसन एमाउन्ट बाई इस्युइङ सेयर, सेयर जारी गरेर पैसा तिरे अरे, 100 रुपियाँको सेयर एट पार भनेको छ, भनेपछि प्रिमियम होइन यो, पारमा, पारमा भनेपछि भेन्डर एकाउन्ट डेबिट टु सेयर
क्यापिटल एकाउन्ट मात्र लेख्नुहोस्. क्वेसनमा के गरी इक्विटी सेयर भन्यो नि टु इक्विटी सेयर, प्रिफरेन्स सेयर दियो भने वर्ड टु प्रिफरेन्स सेयर क्यापिटल एकाउन्ट. गर्ने तरिका सबै सेम. अब यहाँ प्रिमियम डिस्काउन्ट लेख्नु भएन, क्वेसनमै भनेको छ एट पार. अब यो पछाडि के गर्ने भन्दाखेरि यहाँ भेन्डर एकाउन्ट लेख्यो नि हामीले भर्खर, यो भेन्डरमा जुन छ माथि 4 लाख त्यही 4 लाख रुपियाँ यहाँ लेख्ने. क्लियर? अब यहाँ अरू प्रिमियम डिस्काउन्ट त छैन, भनेपछि डेबिट क्रेडिट त बराबर गर्नु पऱ्यो. यही 4 लाख रुपियाँ यही 4 लाख भनेर लेख्न नै पाइन्छ. ल लेख्यौँ, 4 लाख 4 लाख भयो. अब यहीँ नेरेसन लेखेर स्टुडेन्टले बन्द गरिदिन्छ. तर कोही कोही एक्जामिनरले टिचरले है यो अलिकति इन्कम्प्लिट छ, यहाँ नम्बर अफ सेयर खोइ देखाएको भनेर मार्क्स 2 मार्क्समा 2 मार्क्स नदिन नि सक्छ, 1.5 दिन सक्छ है. त्यही भएर तपाईँ ख्याल गर्नुहोस्, यहाँ तपाईँ के गर्नुहोस् भन्दाखेरि यहाँ आन्सर त निस्किसक्यो अहिले तुरुन्त, यो के अरे नेरेसन लेख्नुभन्दा पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि नि यो फर्म्याटभन्दा बाहिरपट्टि म यहाँ फर्म्याट क्लोज एक्सनमा गर्छु. एउटा गर्नुहोस् यहाँ के काम, वर्किङ नोट केको लागि, नम्बर अफ सेयर निकाल्नको लागि. वर्किङ नोट नम्बर अफ सेयर निकाल्नको लागि नम्बर अफ सेयर्स इक्वल्स टु कसरी निकाल्ने, एग्रिड प्राइस हेर्नुहोस् है, एग्रिड प्राइस डिभाइड बाई इस्युड प्राइस पर सेयर, पर सेयर. ओके, अब कति हुन्छ भन्यो भने एग्रिड प्राइस हाम्रो यहीँ छ नि 4 लाख, अहिले भर्खर लेखायो कि न 4 लाख लेख्ने, डिभाइड बाई इस्युड प्राइस पर सेयर भनेको हाम्रो यो सेयर कति केमा इस्यु भएको, पारमा हो कि न, पार भ्यालु कति भने भर्खर अहिले क्वेसनमा 100 रुपियाँ, 100. केही गरी डिस्काउन्टमा भए भए 100 माइनस डिस्काउन्ट कति हुन्छ त्यति गर्ने, प्रिमियममा भए भए 100 प्लस कति हो प्रिमियम त्यो गर्ने है त. अब यहाँ गर्नुहोस् 0012, दुईवटा जेरो क्यान्सल भन्छ, कति भयो यहाँ 4000 के भयो सेयर्स. क्लियर भयो, 4000 सेयर. अब यो 4000 यहाँनिर 4000 इन्टु हाम्रो क्वेसनमै दिएको छ हेर्नुहोस् होइन, एउटा सेयरको मूल्य कति 100 रुपियाँ, ल 4000 इन्टु 100 गरेर 4 लाख भनेर यसरी देखाउनुहोस् के, बुझ्नुभयो कि भएन. वर्किङ नोट गरेर हेर्नुहोस् त, 100 रुपियाँ दिएको छ नि क्वेसनमा, प्लिज है वर्किङ नोट गर्न नबिर्सिनुहोस्, पुरा काम गरेर देखाउनुहोस् के, मार्क्स काट्ने ठाउँ काहीँ पनि नछोड्नुहोस् प्लिज एभ्रीवान. ल अब यो गरिसकेपछि अब बल्ल तपाईँ यहाँ लेख्नुहोस् नेरेसन बिङ पेमेन्ट मेड टु, कसलाई पेमेन्ट गरेको भेन्डर, अब कहिले कहाँ भेन्डरको नाम दियो भने त्यसको नाम लेख्नुहोस् होइन, एबिसी जेड एबिसी कम्पनी हुन्छ कि एक्सवाइजेड कम्पनी, अब क्वेसनमा दियो भने त्यसको नाम लेख्नुहोस्, बिङ पेमेन्ट मेड टु भेन्डर बाई इस्युइङ सेयर्स, कसरी सेयर इस्यु गरेको छ एट पार, पारमा इस्यु गरायो कि न त्यही लेख्नुहोस् यहाँनिर, यसरी गर्नुहोस् लाइन. अनि लास्टमा मैले भनेको थिएँ अगाडिदेखि नै, त्यो हो फर्म्याटलाई पनि के गर्नुहोस्, स्केल र पेन्सिल युज गरेर होइन फर्म्याटलाई पनि क्लोज गर्नुहोस्. ल यो भयो तपाईँको क्यालकुलेसन, दुईवटा क्वेसन भनौँ न, साल त एउटै साल, यो 2080 सोधेको क्वेसन हो, तर यो दुईवटा क्वेसन रहेको छ सेट क्वेसन होइन, यो सल्भ गरेर मैले देखाएँ. प्लिज यो भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट गर्न नबिर्सनुहोस्, साथीलाई सेयर पनि गर्नुहोला, र च्यानलमा नयाँ हुन्छ भने प्लिज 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 सब्सक्राइब गर्न नबिर्सनुहोस्, म यस्तै खालको भिडियो ल्याउने नै छु, र बेल आइकन जुन छ त्यसलाई पनि प्रेस गर्न नबिर्सनुहोस्, नोटिफिकेसन तपाईँको मोबाइलमा या तपाईँको कुनै पनि डिभाइसमा ठ्याक्कै आउँछ. ल आजको लागि यति नै, थ्याङ्क यू एभ्री वान, बाई बाई.